गाइज मैले धेरै खालका भ्लगहरू ल्याउँछु, यहाँलाई थाहा छँदैछ। र मैले कौशी खेतीको भ्लग अलि ल्याउन भ्याइरहेको थिएन। कौशी खेतीको भ्लग मैले रेडी गर्न भ्याएको थिएन। अब अहिलेको सिजनमा हामीले कौशीमा के लगाउन सक्छौँ र के लगाउनु पर्छ भन्ने सम्बन्धी भ्लगहरू मैले यहाँ राखेको। गाइज समय व्यस्तताले गर्दाखेरि कौशी खेतीको भ्लग सबै भ्लगहरू मैले ल्याएको थिएँ। हेल्थको टुरको सबै भ्लगहरू मैले ल्याएको थिएँ। तर कौशी खेतीको भ्लग मैले समय व्यस्तताले गर्दाखेरि ल्याउन सकेको थिएन। आज मैले कौशी खेतीको भ्लग सानो राखेको छु गाइज। अब हामीले यो सिजनमा के लगाउन सकिन्छ, यो सिजनमा हामीले हाम्रो कौशीमा के लगाउन सकिन्छ, के फलाउन सकिन्छ र के फलायो भने हामी आर्थिक उन्नति गर्न सक्छौँ। परनिर्भरता इन्डियाबाट तरकारी पनि किन्नुपर्ने अवस्थाबाट एटलिस्ट हामीले हाम्रो घरको छत युज गरेर कसरी हामीले आर्थिक उन्नति गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले सम्झाइरहेको हुन्छु। अहिले के लगाउन सकिन्छ त नि छतमा, यहाँहरूको छतमा के फलाउन सक्नुहुन्छ। हेर्नुहोस् मैले के लगाएको छु र यहाँहरूले पनि लगाइहाल्नुहोस् है। गाइज गुड मर्निङ। लामो समयदेखि मैले कौशी खेतीको भ्लग ल्याइरहेको थिएन। आज सानो अपडेटलाई अब अपडेट भनौँ। अहिले मेरो कौशी खेतीमा सागका बेर्नाहरू उम्रिरहेका छन् र गोबीहरू कोही फल्ने क्रममा छन् भने कोही फेरि सारिएको छ। गोबीहरू सारिँदैछ, सागहरू सारिँदैछ, सागको बेर्नाहरू, गोबीको बेर्नाहरू। अहिले नयाँ अपडेट लगाइएको छ। यो साग अस्ति 2 दिन 3 दिन अगाडि मात्रै लगाएको हो, मैले लगाइरहेको छु। लसुनहरू पनि उम्रिँदैछ, म लसुनको पनि अपडेट गराउँछु। अलि गोबीहरू फलेका छन् भने कोही नयाँ उम्रिँदैछन्, फल्ने क्रममा छन्। खुर्सानीको बुटो, यो टमाटरहरू पनि फलिरहेको छ। नयाँ खुर्सानीको बुटो हुँदैछ। यो खुर्सानीको बुटोहरू उम्रिरहेछन्। कोही टमाटरको बुटोहरू मरिसके यसरी भने कोही नयाँ हुँदैछन् यसरी। यो चाहिँ गाइस टमाटरको बुटोहरू, खुर्सानी फलिरहेको छ। सागहरू, गोबी राम्रैसँग फलेका छन्, राम्रै फलेको छ गोबीहरू भने कोही हुने क्रममा छ। यो सागको बेर्ना हो, यो सिमी अब बढ्दै छ गाइज। यसरी कौशी खेती हामी गर्न सक्छौँ। छतमा गरिरहनुहोस् यहाँहरू। केही न केही अलिअलि भए पनि तरकारी फल्छ एउटा परिवारलाई। मैले बारम्बार भन्ने गरेको छु, एउटा परिवारको लागि टेन्सन छैन। यसरी यहाँ अहिले मैले सागहरू रोपेको छु गाइज। सागहरू, गोबीको सानो सानो बेर्नाहरू भइरहेको छ। आस्ते यिनीहरू बढ्दैछन्। यो सलाद खाने साग भइरहेको छ यहाँ। यसरी गोबीहरू फलिरहेको छ। चराचुरुङ्गीको आवाज, भान्टा चिप्ले भिन्डी यत्रो भएको रहेछ, यहाँ रेडी भएको छ। यसरी यस्तो छ अपडेट साथी हो कौशी खेतीको। हेर्नुहोस् टमाटर यहाँ फलिरहेको छ। समय व्यस्तताले गर्दाखेरि धेरै टाइम दिन नसक्ने हुनाले साह्रै धेरै फलाउन त सकिएको छैन। तैपनि एउटा परिवारलाई खान पुग्ने मजाले मेरो कौशी खेतीमा टमाटर लगायत सम्पूर्ण भेजिटेबलहरू फलिरहेको छ। यहाँ मल पनि रेडी भएको छ गाईको। मल यसरी रेडी भएको छ। यो होममेड मल हो। हेर्नुहोस् है, दामी छ यो मल। यो घरमै बनेको मल यसरी रेडी भएको छ। केही फाल्नु पर्दैन। तपाईँहरू हजुरहरूले अब घरमा
भएको हरेक कुहिने सामानलाई मजाले ड्रम बनाएर राख्नुस् र यो रेडी हुन्छ है यसरी। यहाँ मल रेडी हुँदैछ। यसरी घरमा कुहिने सामानहरू यसरी यहाँ राख्नुस् ड्रममा। यसरी मल पनि रेडी हुँदैछ गाइस। अदुवा पनि किन्नु पर्दैन गाइज। हेर्नुहोस् अदुवा हजुरको राम्रोसँगै फलेको छतमा राम्रो फलेको छ है। हेर्नुहोस् यसरी फलेको छ गाइज। अदुवा किन्नै पर्दैन। यो साल तपाईँको 3-4 केजी अदुवा मैले खनिसकेको छु। अब अझै यहाँ रेडी हुँदैछ, खन्दैछु। र यो अदुवा हजुरहरूले किन्नै पर्दैन। अदुवा छतमा राम्रो फल्छ। हेर्नुहोस् यसरी चाहिँ यस्तै राम्रो क्वालिटीको अदुवा फल्छ है। यहाँहरूले किन्नै पर्दैन। मैले खन्दैछु, खनेर कति लैसकेको छु, यहाँ खनिरहेको छु। 2-3 केजी अदुवा भए एक वर्षलाई एउटा परिवारलाई पुगिहाल्छ नि। अदुवा पनि किन्नु पर्दैन कि गाइज। अदुवा पनि यहाँहरूले छतमा लगाउन सक्नुहुन्छ। यसरी फलिरहेछ अदुवा, मजाले फलाउन सकिन्छ है अदुवा है। जति पनि छ हेर्नुहोस् त, यो झाल राम्रै छ है, राम्रै फलेको छ। यता पनि अझै मैले धेरै नै बुटोहरू निकाल्नै छ। मजाले एक वर्षलाई पुग्ने अदुवा मैले बनाएको छु गाइज। छतमा फलेको टमाटर हो गाइज। साइज राम्रै छ, नराम्रो साइज छैन। यतिको साइज राम्रै हो। यतिको साइजको टमाटर यतिको राम्रै हो गाइज। एउटा फ्यामिलीलाई पुग्ने टमाटर फलिरहेको छ। यसरी टमाटरहरू राम्रै फलेको छ, खान पुग्छ। फ्यामिली एउटा परिवारको लागि राम्रैसँग फलेको छ। फुलहरू चाहिँ धेरै छैन गाइज, मेरोमा कम मात्रामा छ। खासै मैले रोप्न भ्याएको छैन गाइज। फुलहरू चाहिँ अलिक कम छ। फुलहरू हल्का रोपेको छु। यहाँहरूकोमा फुलहरू अलि बढी नै होला। यसरी मेरो एउटा भवनमा यसरी टनेल सहित यहाँ तरकारी खेती भइरहेको छ, कौसी खेती भइरहेको छ गाइज। र नेक्स्ट भवनमा यसरी, यो भवनमा अलिक कम छ तर यहाँ पनि कौसी खेती भइरहेको छ। यसरी हामीले पनि लगाउन सकिन्छ। यो मेरो छिमेकीको घरमा पनि छ है। मेरो छिमेकी पनि राम्रोसँग फलेको छ कौसी खेती। गर्नुपर्छ है, लगाउनुपर्छ, फल्छ है। यो पोखरा बजार, हिमाल टल्केको, टलक्क टल्केको हिमाल। यो गाइज आज हामीले लसुन रोप्दैछौँ। लसुन, लोकल लसुन र यो विकासे लसुन, 2 किसिमको लसुन। छतमा पोखरामा साह्रै धेरै पानी परेर लसुन रोप्न एकदमै ढिलो भएको छ। टाइम लागेको छ। कहाँ खन्ने हेर्नुहोस् र। अब लसुन रोप्ने हो। मलहरू हालेर सबै रेडी भइसकेको छ। माटो छेउछेउमा गोबी रोपिएको छ र बिचमा पक्कामा भयो। एकछिन रोप, स्टप गर। रोपिँदैछ गाइज।
पाकेको छ, सिमी अलिअलि फल्ने क्रममा छ। अस्ति नै रोपेको काखतीको बुटो यसरी बढिरहेको छ, हुर्किरहेको छ गाइस। यहाँ पनि अदुवा अझै बाँकी छ, खन्नै छ। मैले भनेको थिएँ गाइस लसुन अलि उम्रिएपछि साथै देखाउँछु भनेर यसरी लसुन उम्रिने क्रममा छ। यो लसुन एउटा परिवारलाई मजाले खान पुग्छ। लसुन हामीले किन्दैनौँ, किन्नु पर्दैन। तपाईँको लसुन मजाले एउटा परिवारको लागि यतिमै फलेर काफी हुन्छ। लसुन यसरी उम्रिँदैछ। यहाँ यसरी कोबी सागहरू फेरि राखिएको छ यसरी।